त्यो त अब दार्जिलिङ पहाड या गोर्खा राजनीतिको इतिहासमा सबैभन्दा कालो दिन भएर अङ्कित भयो। कसरी त्यसलाई तपाईँले कालो दिनको त्यसलाई त्यो त प्रत्यक्ष रूपमा देखेको छौँ। जुन मान्छेलाई जनताले यत्रो विश्वास गरेको थियो, हामीले त विश्वास गरेको थिएन, मैले व्यक्तिगत रूपमा या हाम्रो पार्टीले त होइन, तर पहाडको जनताले त उसलाई विश्वास गरेको हो, भोट दिएको एउटा म्यान्डेट उसले पाएको थियो। र जुन जनताको प्रेम साथलाई उसले आज बङ्गो बाँस पाएर केवल अब हुनु त गोर्खाको मुक्ति, गोर्खाको अस्पताल, गोर्खाको आहार त कहिले पनि छैन, किनभने गुरुङ त कहिले गोर्खाल्यान्डको पर्यायवाची थिएन, अब एउटा दुई पर्यायवाची होइन। हामीले त 2007 जब 7 अक्टोबर 2007 जन्मियो र उसले एउटा आन्दोलन गर्छ, त्यसलाई हामीले त्यो एउटा प्रायोजित नेता र फर्जी नेता भनेर भन्दै आएको हो। अब मैले व्यक्तिगत रूपमा त उसलाई चिनेर नै उसको झन्डाले मुख पनि पुसेको हो, तर अब मान्छेको गल्ती हुन्छ भनेर अब हामीले 2017 एउटा जनआन्दोलन हुँदा यो मान्छे त अब सुध्रेछ कि भनेर पत्याउँदाखेरि चाहिँ अब फेरि पहाडले त्यहाँ धोका खायो, यो मान्छेले नौटङ्की मात्र गरेको रहेछ, धोका खारिदिएको रहेछ भन्ने आज प्रमाण भएर गयो। र अब हेर्दै अब हामीले हेरिरहेको छौँ, तर केही फरक पर्दैन। विमल गुरुङ आजको दिनमा पोलिटिकल फ्याक्टर पनि छैन, पोलिटिकल फ्याक्टर पनि होइन र रहँदैन पनि, यसले कसैलाई केही पनि फरक पर्दैन। यति हो अब दार्जिलिङ आउनु सक्ने नसक्ने त्यो कुरा छ, र जुन अब त्यो देखाउँछ दुईटा दुई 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 पार्टीको नै मानसिकतामाथि उनीहरूको राजनीतिक धरातल खस्किँदै गएको यो दुईवटा है ममता मेरी माए भन्ने यही मान्छे हो, यिनीहरूको मानसिकतामाथि अब यिनीहरूको लाचारी पनि देखाउँछ, किनभने यिनीहरूको राजनीतिक धरोहर खस्किएर गयो। अब बङ्गो महासागरमा टिएमसी सँगसँगै अब गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ पनि डुब्ने भयो। भाजपा सरकारमाथि, केन्द्रको भाजपामाथि विमल गुरुङले अब पुनः अब यो एउटा अविश्वास उसले प्रकट गरे नि, के लाग्छ तपाईँलाई? होइन अब अविश्वास होइन, उसको राजनीतिक रोटी सेक्ने काम हो, जहिले पनि ढाकिरहेको थियो भाजपालाई, उसले राख्नु सकेन। उसले पोलिटिकल बार्गेनिङ गर्यो, एमपी चुनावमा पनि पैसामा किन्दै एमपीहरू ल्याउने, एउटा व्यापारिक सम्बन्ध थियो भाजपासँग विमल गुरुङको, एउटा व्यापारिक सम्बन्ध थियो, एउटा अब उसको केही पनि थिएन, एउटा मखौटा मात्र थियो। र भाजपाको नेतृत्वले पनि उसलाई सिरियसली लिएको थिएन, किनभने विमल गुरुङको अब नेचर, विमल गुरुङको अब त्यो क्रियाकलाप, आइबी रिपोर्टले गर्दा विमल गुरुङको डोसियर छ होम मिनिस्टरसँग, र अब डोसियरमा उसको सानैदेखि अब राजनीतिक कार्यकलापहरू के सबै छ। र मैले बारम्बार भनेको छु, दिने मान्छे पनि बलियो हुनुपर्छ, थाप्ने पनि बलियो हुनुपर्छ। र जुन मान्छेले फर्जी आन्दोलन गरेर जिटिए 5 चलाउनु सकेन, 5 अन्तरालमा 3 आन्दोलन गर्यो, छेपारा जस्तो घरिघरि रङ बदल्यो, होइन एउटा कुनै चिज हासिल गरेको चिज, एचिभमेन्ट गरेको चिजलाई चलाउनु सक्नु पर्यो, एउटा थोत्रे एउटा जिटिए पनि चलाउनु नसक्ने मान्छेलाई भाजपाले गोर्खाल्यान्ड जस्तो यत्रो ठुलो चिज कसरी दिन्छ ब्रह्मअस्त्र? र यसै कारण उसको सम्बन्ध ठिक भाजपासँग, उसको मैले भने व्यापारिक सम्बन्ध, जनतासँग पनि उसको व्यापारिक सम्बन्ध छ, जिएनएलएफको अब भाजपासँग एउटा एउटा राम्रो सम्बन्ध छ, एउटा पोलिटिकल सम्बन्ध छ। हामीले जहिले पनि हाम्रो मुद्दालाई चाहिँ एउटा राजनैतिक मामला हो भनेर प्रस्तुत गर्यो, तर बिजेपीसँग चाहिँ उसले हाम्रो समस्याहरू चाहिँ एउटा इकोनोमिक सोल्युसन, एउटा इकोनोमिक समाधान चाहिँ भन्ने मात्र थियो। विमल गुरुङको चाहिँ हाम्रो मुद्दालाई चाहिँ एउटा अब मागी खाने भाडो खाडी, गोर्खाल्यान्डको म्याटर चाहिँ एउटा मागी खाने भाडो मात्र हो। यो तपाईँलाई लाग्दैन कि यो विमल गुरुङले जुन प्रकारले एउटा बाटो फेरे, उहाँले परिवर्तन गर्नुभयो, त्यसले यो पिपिएस गठन गर्ने एउटा जुन चाहिँ भाजपाको एउटा के भन्ने एउटा घोषणा छ त्यसलाई धक्का पर्छ, त्यसलाई त्यो प्रयास पनि अलिकति पनि पर्दैन? पिपिएसको लागि, गोर्खा समाधानको लागि सबैभन्दा ठुलो बाधा विमल गुरुङ थियो। सबैभन्दा ठुलो बाधा विमल गुरुङ थियो। पिपिएस चाहिँ भाजपाले विमल गुरुङलाई कमिटमेन्ट गरेको चिज होइन, यो चाहिँ गोर्खालाई कमिटमेन्ट गरेको चिज हो, गोर्खा चाहिँ विमल गुरुङ होइन।
विमल गुरुङ त अब स्यालले बाघको तपाईँले एउटा कथा छ थाहा छ होला नि स्याल चाहिँ अब ऋणमा धोबीको ऋणमा डुब्दाखेरि चाहिँ अब त्यो निलो कलर भएर आफूलाई अर्कै जन्तु भनेर सम्झिन्छ र जङ्गलको राजा भन्छ तर राति हुँदा त फेरि स्याल कराउँछ नि विमल गुरुङले आफ्नो औकात देखाए म बाघ हो भनेर गएको मान्छे उसले आफूलाई म बाघ हो भनेर गएको मान्छे अब बङ्गालमा स्याल जस्तो भएर आउँदा त मान्छेले चिन्यो नि त हजुर यो भाया बङ्गाल आउनुको कारण तपाईँलाई लाग्दैन किन तपाईँहरूले पनि इलेक्सन जितेर विमल गुरुङलाई 5,000 उसको कार्यकर्तालाई पहाड भित्राउँछौँ भन्ने तपाईँहरूले जुन कुरा राख्नु भएको थियो त्यो कुरो हुन नसकेर पनि उहाँ भाया बङ्गाल आउनुको बाध्यता हो जस्तो तपाईँ कि कसरी यसलाई व्याख्या गर्नुहुन्छ राजनीतिमा त्याग तपस्या जेल नेल सेल सङ्घर्ष छैन भने त्यो राजनीति पनि हुँदैन त्यो राजनीतिज्ञ पनि हुँदैन एउटा महान व्यक्तित्व पनि हुँदैन राजनीति गर्दा एउटा तपाईँकोमा एउटा आदर्श हुनु पर्यो एउटा धैर्यको शक्ति हुनु पर्यो एउटा सिद्धान्त हुनु पर्यो विमल गुरुङकोमा न राजनीतिक सिद्धान्त थियो न छ न उसकोमा धैर्य थियो नेल्सन मण्डेला 27 वर्ष जेल बसेको मान्छे सुभाष घिसिङ पनि 2007 है आफ्नो जातिको सुरक्षाको निम्ति जातिलाई नजुझाउनुको निम्ति जातिलाई एकअर्कामा नमास्नको निम्ति उहाँले पनि पहाड छोडेर एकान्तमा आफ्नो पुनर्वास गरे जलपाइगुडीमा यो मान्छेले किन सक्दैन यो मान्छेको 3 साल मात्र भयो सुभाष घिसिङले कति वर्ष वनवास पायो त भन्नुहोस् तपाईँले गर्नुहोस् नेल्सन मण्डेला 700 वर्ष जेल हजुर हिजोको घटना एउटा प्रकाशमा आएपछि एउटा नयाँ प्रकारको राजनीतिक समीकरण तयार भइरहेको त्यो एउटा बुझिन्छ है तपाईँको यो विषयमा के तपाईँको मन्तव्य राख्न चाहनुहुन्छ अब दुधको दुध पानीको पानी भयो अब दुधको दुध पानीको पानी भयो यिनीहरूको गोर्खाल्यान्ड मागी खाने भाडो मात्र रहेछ मागी खाने भाडो मात्र भनेर प्रमाण भयो अब दिल्लीमा रङ मान्छेहरू थियो रङ व्यक्तित्वहरू थियो दिल्लीले राम्ररीसँग यिनीहरूको कुरा बुझेको थिएन अब हामी अब दिल्लीसँग अब एउटा बिजेपीको एउटा अब अलायन्स इलेक्टोरल अलायन्स भएको र अहिले पनि हामीलाई बिजेपीमा अब पूर्ण विश्वास छ कि यो अब राजनीतिक समाधानको लागि यो 11,000 गोष्ठी हाम्रै मुद्दाहरू हो हाम्रै मुद्दाहरू हाइजाक गरेर दिल्लीमा हिरो हुनु खोजेको थियो तर भगवान् श्रीकृष्णको ब्रह्मास्त्र सुदर्शन चक्र खोसेर अरू हुनु सक्दैन नि त त्यो त त्यो डुप्लिकेटहरूले अब त्यो गर्नु खोजेको थियो अब सही पार्टी अब मोहन घिसिङको हातमा एउटा हामीले नेतृत्व बलियो गरेर भाजपासँग मिलेर हामीले एउटा नयाँ अब अहिले त के प्रमाण भयो अल्टिमेटली त सुभाष घिसिङै सत्य थियो जिएनएल पार्टी नै सत्य थियो भन्ने प्रमाण भयो यसले तपाईँको साङ्गठनिक विस्तारमा अथवा पार्टीको राजनीतिमा गौरव मोमोको त्यो पुनः एउटा के भन्ने जनसमर्थन पाउनु नपाउनुमा यसले यो घटनाले कतिको फाइदा बेफाइदा गर्छ होला तपाईँलाई लाग्छ हामीले कहिले पनि आफ्नो जनसमर्थनको लागि आफ्नो धरातलको लागि केवल पार्टीको लागि काम गरेनौ सुभाष घिसिङको मन्त्र नै थियो कि पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो 2017 मैले भनेको थिएँ पार्टीलाई माटोलाई जोगाउनुको लागि हामी यमराजसँग हामी रावणसँग पनि हात मिलाउँछौँ भनेर विमल गुरुङ त्यही रावण र यमराज थियो पार्टी र जातिको लागि त्यो रावणसँग पनि हात मिलायो अब त हामीले पार्टी माटो र जातिको लागि रामसँग हात मिलाउँदैछौँ राम रावणसँग र यमराजसँग हामीले जातिको लागि भोट जित्यौँ रामसँग मिलाउँदा त हामीले के फते गरेर ल्याउँछौँ पहाडको लागि जिएनएलएफले अचिभमेन्ट पोलिटिक्स गरेको छ हामीले अचिभमेन्ट पोलिटिक्सै दोहोऱ्याउँछौँ मोहन घिसिङको नेतृत्वमा जिएनएलएफले हरेक पार्टीलाई गोर्खाल्यान्ड प्रेमी पार्टीलाई एक लिएर जति पनि साथीभाइलाई एक लिएर हामी अगाडि